नमस्कार साथीहरु, म आज तपाईलाई सिकाउन गइरहेको छु जीमेल अकाउन्ट क्रिएट गरेर तपाईले आफ्नो मोबाइलमा युट्युब च्यानल कसरी सुरु गर्न सक्नुहुन्छ। आज म सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरु, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्, छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा अन गरिदिनुस्। म यस्तै प्रकारको भिडियो लिएर आउँछु। यदि भिडियो मन परेमा लाइक गरिदिनुस्। ल साथीहरु, सुरु गरौँ। ढिला नगरिकन सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईले जीमेल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ म टच गर्दैछु। म क्रिएट अ न्यू जीमेल अकाउन्ट भने यहाँ माथि सर्च गर्नु मैले यहाँ अलरेडी यहाँ गरेको छु। त्यो भएर म तपाईलाई ढिला नगरिकन देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ जीमेल न्यू अकाउन्ट भनेछ तल क्रिएट न्यू जीमेल अकाउन्ट भन्छ। यसलाई टच गर्नुस्। जीमेल अकाउन्ट गुगल सपोर्ट भनेछ यहाँ। यसलाई टच गर्नुस्। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट भनेर यसलाई टच गर्नुस्। त्यसपछि यहाँ मसँग 2-3 वटा अकाउन्ट छ। तपाईलाई म नयाँ बनाएर देखाउँछु र नयाँ युट्युब च्यानल पनि क्रिएट गर्छु। अलिकति भिडियो लामो हुन सक्छ, त्यसकारण साथीहरु हेरेर सहयोग गरिदिनुस्। यहाँ एड अकाउन्ट डिभाइस भनेछ, टु डिभाइस भने यसलाई टच गरौँ। यहाँ फिंगरप्रिन्ट माग्दैछ। मैले फिंगरप्रिन्ट दिइसकेको छु। यहाँ तपाई देख्न सक्नुहुन्छ तल नेक्स्ट। यहाँनिर देख्न सक्नुहुन्छ माथि इमेल और फोन नम्बर, फरगेट इमेल, क्रिएट अकाउन्ट। यो क्रिएट अकाउन्टमा टच गर्नुस्। यो टच गरेपछि यहाँ दुईटा अप्सन छ तपाई देख्न सक्नुहुन्छ। एउटा बिजनेसको लागि, एउटा फर माइ सेल्फ, आफ्नो लागि फर माइ सेल्फ भनेर लेखेको छ। यसमा फर माइ सेल्फमा टच गर्नुस्। अब तपाईलाई यहाँ सोधेको छ फर्स्ट नाम अनि लास्ट नाम, फर्स्ट नेम एन्ड लास्ट नेम। तपाईले फर्स्ट नेम हाल्नुपर्ने हुन्छ अनि लास्ट नेम हाल्नुपर्ने हुन्छ। म हाल्दैछु, वेट गरौँ। म यहाँ राख्न गइरहेको छु मेरो फर्स्ट नाम। सुनसरी, BLOG ब्लग्स, सुनसरी ब्लग्स भनेर मैले यहाँनिर खोलेको छु। देख्न सक्नुहुन्छ मैले यो नाम राखेको छु। तपाईले आफ्नो नामबाट पनि, आफ्नो रियल नामबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। तपाईलाई मैले यो सिकाइसकेको छु, पहिलाको भिडियोमा सिकाइसकेको छु। अब यहाँबाट नेक्स्ट गरिदिनुस्। मैले चाहिँ यो युट्युब च्यानल खोल्नको लागि सुनसरी ब्लग भनेर मैले एउटा युट्युब च्यानल खोलेको, ब्लगिङ च्यानल खोल्न खोजेको छु। यसलाई नेक्स्ट गर्दै यहाँ तपाई देख्न सक्नुहुन्छ साथीहरु, तपाईको इयर, डे, मन्थ भनेर सोधेको छ। यसमा तपाईले आफ्नो डेट अफ बर्थ सबै फिल गर्नुपर्ने हुन्छ। म एउटा फर एक्जाम्पलको लागि दिन्छु। इयरमा टच गरेँ मैले। फर एक्जाम्पलको लागि 1980 राखिदिएँ मैले। अब डेमा म यहाँ राखिदिन्छु 12 राखिदिएँ मैले। मन्थ सेलेक्ट गर्दै 12 वटा महिना छ हेर्न सक्नुहुन्छ तपाई। जुनसुकै राख्दा हुन्छ। म यसलाई फेब्रुअरी राखिदिएँ मैले यसलाई सपोज। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल साथीहरु जेन्डर भनेको छ। जेन्डर पनि यसरी यहाँ टच गरेर तपाई मेल भयो मेल, फिमेल भयो फिमेल गर्नुस्। म मेलमा टच गर्दैछु। अब यहाँ तल साथीहरु देख्न सक्नुहुन्छ नेक्स्ट गर्दै मैले। त्यसपछि यहाँ दुईटा गुगलले दुईटा इमेल आइडी दिएको छ तपाईको चोइसको लागि। तपाईले यदि चाहनुहुन्छ भने अर्को यहाँ तल क्रिएट पनि गर्न सक्नुहुन्छ। म तल क्रिएट गर्नेतिर जान चाहिन अहिले। तपाईलाई sunsariblogs@gmail.com भन्ने छ माथि फर्स्टमा म त्यसैलाई टच गरेँ। अब तपाईले देख्नुहुन्छ यहाँ तल नेक्स्टको बटन दबाइदिएँ। अब यहाँ पासवर्ड सोध्दैछ, म पासवर्ड हाल्दैछु। मैले नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिदिनुस् तपाईहरु। अब देख्न सक्नुहुन्छ यहाँ फोन नम्बर सोधिरहेको छ। म फोन नम्बर दिन चाहन्न, त्यो भएर यहाँ तल स्किप गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईको मेरो जीमेल अकाउन्ट रेडी भइसकेको छ। अब यहाँ नेक्स्ट गरिदिनुस् यहाँनिर। अब नेक्स्ट गर्दैपछि तपाईको रेडी हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अब पोलिसी एन्ड टर्म्स भनेको छ। यसलाई तल स्क्रोल डाउन गरेर सिधै तल जानुस्। आई एग्रीमा टच गरिदिनुस्। केही समय लिन्छ, हेर्न सक्नुहुन्छ घुमिरहेछ। तपाईको अकाउन्ट क्रिएट भइसकेको छ। अब यहाँबाट हामी ब्याक जान्छौँ।
यहाँबाट हामी सिधै ब्याक जान्छौँ। यहाँबाट ब्याक गइसकेपछि साथीहरू तपाईले युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा जानुस्। युट्युबमा गएर यहाँ माथि एउटा मेरो पहिलाको एकाउन्ट एड छ, यसलाई यसको लोगोमा टच गरौँ। यहाँनिर एउटा एरो छ, यसमा टच गरौँ। देख्न सक्नुहुन्छ यहाँ तल सुनसरी ब्लग भन्ने आइसकेको छ, यसलाई टच गरिदिउँ। यति गरिसकेपछि तपाईको यहाँनिर यो लोगोमा सुनसरी ब्लग भन्ने आइसकेको छ, देख्न सक्नुहुन्छ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ योर च्यानल भन्ने, यसमा जानुस्। यहाँनिर क्रिएट च्यानल भनेको छ, यसलाई ओके गरिदिनुस्। यदि तपाईले नेम चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तपाईँ गर्न सक्नुहुन्छ। म यहाँनिर अहिले गर्न चाहिनँ, सिधै तपाईलाई यहाँनिर क्रिएट च्यानल गर्न चाहेँ। साथीहरू तपाईहरुको युट्युब च्यानल तयार भइसकेको छ। अब तपाईले साथीहरू यसको सेटिङ गर्नुपर्ने हुन्छ। केही सेटिङहरू छ, त्यो सेटिङको बारेमा तपाईलाई म जानकारी गराउन चाहे। अब यहाँबाट हामी सिधै ब्याक जाउँ। अब हामी गुगल क्रोममा जान्छौँ। गुगल क्रोममा गएपछि यस्तो आउँछ साथीहरू, एक्सेप्ट एन्ड कन्टिन्यू भन्ने, यसलाई टच गरिदिउँ। यहाँबाट फेरि एउटा नेक्स्ट गरिदिउँ। यहाँनिर तपाईको यहाँ चेन्ज गर्ने ठाउँ छ, हेर्नुस्। पहिला मेरो अहिले च्यानल जुन मैले तपाईहरुलाई भिडियो अपलोड गर्दै त्यो च्यानलको नाम छ साइनो नेपाल भन्ने, यसलाई यहाँबाट एरोबाट टच गरौँ। त्यसपछि सुनसरी ब्लग भन्ने यहाँ तल छ, देख्न सक्नुहुन्छ यहाँ तल, यसलाई टच गरिदिउँ। यहाँबाट यस आई एम इन गरिदिउँ। यसलाई एलाउ गरिदिउँ। साथीहरू तपाईको यहाँनिर खुलिसकेको छ। अब तपाईले साथीहरू सबैभन्दा पहिला यहाँनिर थ्री डटमा जानुपर्ने हुन्छ। थ्री डटमा जानुस्। यहाँनिर मोबाइल साइडमा छ अहिले यो हाम्रो, अब डेस्कटप साइड गर्नुपर्छ। डेस्कटप साइड भनेको अर्थ बुझ्नुहुन्छ होला साथीहरू। यहाँनिर पिसी, ल्यापटप त्यो टाइपले यो खोल्ने छ, यसलाई टच गरिदिउँ। यो टच भइसकेको छ साथीहरू। अब हामी youtube.com मा जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ www.youtube.com youtube.com गएँ। यसलाई मैले यहाँनिर ओके गर्दै, यो राइट क्लिक गर्दै यहाँबाट यसलाई एलाउ गरिदिउँ। त्यसपछि साथीहरू तपाईँ देख्न सक्नुहुन्छ तपाईको यहाँनिर म अलिकति जुम गरेर देखाउन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ तपाईको यो लोगो आइसकेको छ, यसमा टच गरौँ। हेर्नुस् सुनसरी ब्लग भन्ने आइरहेछ। यो योर च्यानल भन्ने छ, यो योर च्यानलमा टच गर्नुस्। अब देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ अपलोड भिडियो भनेको छ। तपाईको युट्युब च्यानल त रेडी भइसकेको छ, तर केही सेटिङ गर्नुपर्ने भएकोले गर्दा अब कस्टमाइज च्यानलमा जानुस्। यहाँ कस्टमाइज च्यानल लेखेको छ, यसमा टच गर्नुस्। केही समय लाग्छ। फाइनल देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुको यहाँ खुलिसकेको छ। अब तपाईले यहाँ भनेको छ, हेर्नुस् वेलकम टु युट्युब स्टुडियो भनेको छ, यसलाई कन्टिन्यू गरिदिनुस्। तपाई देख्न सक्नुहुन्छ तपाईको च्यानल पूर्ण रूपले तयार भइसकेको छ। यसलाई यहाँ क्लोज गरिदिउँ। यहाँ पनि यहाँ क्लोज गरिदिउँ। अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ लेआउट भनेको छ, अनि ब्रान्डिङ भनेको छ, अनि बेसिक अलिकति म जुम आउट गरेर देखाउन चाहेँ। देख्न सक्नुहुन्छ ब्रान्डिङ भनेको छ, बेसिक इन्फो भनेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुले यहाँनिर च्यानलको डिस्क्रिप्सन दिन सक्नुहुन्छ। जस्तै तपाईको के सम्बन्धी च्यानल हो, मेरो नाम फलाना फलाना हो, म यो सम्बन्धी म भिडियो बनाउन चाहिरहेको छु, म यस्तो यस्तो भिडियो हाल्छु, यस्तो यस्तो गर्छु भने एउटा तपाईले यहाँनिर डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ तल च्यानलको युआरएल हुन्छ। च्यानलको युआरएल तपाईको अहिले च्यानल क्रिएट भएको युआरएल यो छ। तपाईले यसलाई कपी गरेर तपाईले कसैलाई पनि सेन्ड गर्न सक्नुहुन्छ। यहाँ तपाईले लिंक दिन सक्नुहुन्छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, यो कुनै पनि लिंकहरू तपाईँ यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ मजाले। यो तपाईलाई भयो। अब तपाईलाई म देखाउन चाहन्छु यहाँनिर, यसबाट म अलिकति गरेँ, ब्याक गएँ। यहाँ जुम गरेर तपाईलाई मैले देखाउन चाहेँ। यहाँनिर कस्टमाइज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको यहाँनिर
ग्रो विथ युट्युब भनेको छ, यहाँनिर सेटिङ गर्नुपर्ने हुन्छ। नोटिफिकेसन मी वेन इन एभाइलेबल भनेको छ, यहाँनिर यसलाई ओके गरिदिनुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँको यहाँनिर राइट क्लिक लागिसकेको छ। त्यस्तै गरेर साथीहरू तपाईँले यहाँनिर 2 स्टेप भेरिफाई भनेर 2 स्टेप भेरिफाई गर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईँलाई म पछि सिकाउनेछु। अब यहाँ माथि जाउँ, तपाईँको अर्को यहाँनिर देख्न सक्नुहुन्छ सी को एउटा चित्र छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई टच गरौँ। यो भनेको कपिराइट हो। यदि तपाईँले कुनै भिडियो अपलोड गर्नुहुन्छ, तपाईँले कसैको भिडियो कपी गरेर यदि अपलोड गर्नुहुन्छ भने कपिराइट ट्याग आउँछ, कपिराइट लाग्छ। देख्न सक्नुहुन्छ। यो माथिल्लोमा चाहिँ सबै तपाईँलाई म डिटेल्समा देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ कमेन्टहरू चाहिँ तपाईँको कुनै कसैले कमेन्ट गर्यो भने त्यो कमेन्टहरू देखाउनु छ यसमा। यो अर्कोमा जाउँ, यो के हो भनेर हेरौँ। एनालाइटिक्स भनेको छ, तपाईँले यदि कुनै भिडियो अपलोड गर्नुभयो भने तपाईँले यहाँ सम्पूर्ण देखाउँछ। तपाईँको वाच टाइम कति भयो, भ्युवर्स कति भयो, तपाईँको सब्सक्राइबर कतिजना छ, यो सबै देखाउने छ यहाँनिर। त्यसै गरेर यहाँ माथि चाहिँ तपाईँको प्लेलिस्ट छ। तपाईँले यहाँनिर तपाईँले प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट न्यू प्लेलिस्ट तपाईँलाई म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, न्यू प्लेलिस्ट छ। तपाईँले यहाँनिर टच गरेर यहाँनिर म दिन चाहन्छु कुनै एउटा केही दिन चाहन्छु। तपाईँ के को सम्बन्धी गर्नुहुन्छ, जस्तै मोबाइल सम्बन्धी गर्नुहुन्छ भने मोबाइल सम्बन्धी लेख्न सक्नुहुन्छ। कुनै ब्लगिङ छ भने म भ्युज एन्ड ब्लगिङ ब्लग्स, भ्युज एन्ड ब्लग्स भनेर मैले यहाँले गर्दै देख्न सक्नुहुन्छ साथीहरू तपाईँले। अब यो तपाईँले पब्लिकमा देखाउने हो कि के गर्ने भन्ने त सोधिरहेछ। क्रिएट भन्ने छ, यहाँ क्रिएटमा टच गरिदिनुहोस्। यहाँ क्रिएट यहाँ देख्न सक्नुहुन्छ, एउटा क्यान्सल छ, एउटा क्रिएटमा टच गरिदिनुहोस्। तपाईँको एउटा प्लेलिस्ट तयार भइसकेको छ, देख्न सक्नुहुन्छ प्लेलिस्ट। अब तपाईँले भिडियो अपलोड गरेर यसमा भ्युज एन्ड ब्लग्स भने यहाँनिर हाल्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ माथि देख्न सक्नुहुन्छ अर्को एउटा अप्सन छ, लाइभ अपडेट्स भनेको छ, च्यानल कन्टेन्ट भनेको छ, यो देख्न सक्नुहुन्छ। अर्को यहाँ माथि छ, त्यो पनि हेरौँ। च्यानल ड्यासबोर्ड भनेको छ, यहाँनिर भिडियो अपलोड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँलाई यहाँनिर भिडियोको बारेमा सम्पूर्ण जानकारी दिन्छ। यहाँबाट पनि वाच टाइम भयो, भ्युवर्स कति भयो, के कति भयो, टप भिडियो तपाईँको के हो, सबै यहाँनिर देखाउँछ साथीहरू। अब त्यसपछि तपाईँलाई अर्को एउटा सेटिङ छ। यहाँबाट तपाईँले यसरी यहाँनिर भिडियो अपलोड गर्न सक्नुहुन्छ। अर्को तपाईँलाई एउटा म देखाउँदैछु। यहाँ तल गएर साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ एउटा सेटिङ छ, यो सेटिङमा टच गरौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यदि तपाईँ यहाँनिर जेनरल छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिफल्ट युनिट भनेको छ। तपाईँले US डलरमा अहिले गर्दै हुनुहुन्छ भने तपाईँ कुन देशबाट च्यानल खोल्न चाहनुहुन्छ त्यो देशको गर्न सक्नुहुन्छ। जस्तै म नेपालबाट खोल्न चाहन्छु, म नेपाल सेलेक्ट गर्छु। यहाँनिर नेपाली रुपिस भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले। नेपाली रुपिसमा मैले टच गर्दै देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट सेभ गरिदिउँ। अब यहाँ तल सेभको बटन छ, देख्न सक्नुहुन्छ। यहाँ सेभ गरिदिउँ। अब यो नेपाली रुपिसमा कन्भर्ट भएको छ। फेरि यो सेटिङमा जाउँ। यसको काम सिद्धिसकेको छ, हेर्न सक्नुहुन्छ। नेपाली रुपिसमा आइसकेको छ तपाईँको। अब च्यानलमा जाउँ। च्यानलको हेर्न सक्नुहुन्छ तपाईँले बेसिक इन्फो भनेको छ। बेसिक यहाँ सेलेक्ट कन्ट्री, तपाईँ अहिले हालसाल कुन कन्ट्रीमा हुन्छ, जुन कन्ट्री हो त्यो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। म साउदी अरबमा छु, म साउदी अरब सेलेक्ट गर्छु। वेट गर्नुहोस्। साउदी अरब छु, म साउदी अरबमा सेलेक्ट गरेँ मैले। अब तपाईँको किवर्ड भन्छ यहाँनिर च्यानलको नामहरू लेख्नुपर्ने हुन्छ। तपाईँको च्यानल के हो त, च्यानलको नाम के हो त्यो लेख्नुपर्ने हुन्छ यहाँनिर। यहाँ साथीहरू एड की भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एड कीमा तपाईँले जस्तै मेरो छ च्यानलको नाम धरान एन्ड ब्लग्स गरेर यसलाई राइट क्लिक गरिदिनुहोस्। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यसरी आउँछ। यदि तपाईँको च्यानल सर्च गर्दा सर्च बारमा आउँछ। यो गरेपछि तपाईँको अर्को विभिन्न आइटमले लेख्न सक्नुहुन्छ। ब्लग्स धरान यहाँ लेख्न सक्नुहुन्छ, BLO ब्लग्स एन्ड धरान।
ब्लक्स एन्ड धरान, ब्लक्स एन्ड धरान यो एउटा लेखिदिनु भयो। अर्को पनि लेख्नुहुन्छ जस्तै यहाँ धरान ब्लक्स भयो, यहाँनिर ब्लक्स एन्ड धरान भयो। तपाईँले विभिन्न आइटम लेख्नुहुन्छ, जसरी सर्चमा मान्छेले खोज्छ त्यसरी सर्च गर्दाखेरि भेटाउने तरिकाले धरान ब्लक्स मात्रै लेख्न सक्नुहुन्छ। एन्ड नलागिकन यहाँनिर BLO ब्लक्स, धरान ब्लक्स पनि लेख्न सक्नुहुन्छ। यसरी तपाईँले 500 वटा तपाईँले यहाँनिर लेटर लेख्नुपर्ने हुन्छ। त्यसरी गरेर यति गरेर तपाईँले यहाँ तल गएर यसलाई सेभ गरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यहाँ सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको अर्को यहाँ फेरि तल सेटिङमा जाउँ, देख्न सक्नुहुन्छ च्यानलमै जाउँ, यहाँनिर एडभान्स सेटिङ भन्ने छ। यहाँ भनेको छ तपाईँको चुज द कन्ट्री वेयर यु आर करेन्टली बेस्ड भनेको छ। यहाँनिर म साउदी अरब चाहिँ अघि मैले गरेको थिएँ, यहाँ भएको छैन, म साउदी अरब चुज गर्छु। ओके, यति गरेर म यहाँ सेभ गरिदिन्छु। फेरि अघि सेभ गर्न भुलिएको थियो, सेभ गरिदिएँ मैले। यति गरेपछि यो काम सिद्धिएको छ। अब तपाईँले फेरि यहाँ सेटिङमा गएर फेरि च्यानलमा जानुहोस्। यहाँ गएर यहाँको काम सिद्धिसकेको छ। अब एडभान्स सेटिङमा जानुहोस्। यहाँनिर एडभान्स सेटिङमा गएर यहाँ तपाईँ देख्न सक्नुहुन्छ आई वान्ट टु रिभ्यू दिस सेटिङ टु एभ्री भिडियो भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई नोमा सेलेक्ट गरिदिनुहोस्। यहाँ तल गएर यो अटोमेटिक क्याप्सनमा सेलेक्ट गरिदिनुहोस्। सब्सक्राइबर तपाईँ देखाउन चाहनुहुन्छ सक्नुहुन्छ, नभए यहाँनिर बन्द गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यहाँनिर गएर फेरि यसलाई सेभ गरिदिनुहोस्। यति गरेपछि साथीहरू लगभग तपाईँको काम सिद्धिसकेको छ। अब तपाईँले यहाँनिर एउटा काम छ, यहाँनिर फर्स्टमा ब्रान्डिङ छ। यो ब्रान्डिङ छ, ब्रान्डिङको बारेमा तपाईँ देख्न सक्नुहुन्छ। च्यानलको लोगो यहाँ लगाउन सक्नुहुन्छ, च्यानलको ब्यानर यहाँ बनाउन सक्नुहुन्छ, यहाँनिर वाटरमार्क लगाउन सक्नुहुन्छ। तपाईँको भिडियोमा वाटरमार्क हाल्छ, जस्तो तपाईँको च्यानलको नाम या सब्सक्राइब लेखेर एउटा वाटरमार्क बनाउनु पर्ने हुन्छ। त्यो लगाएर यहाँनिर यति गरिसकेपछि तपाईँको च्यानल पूर्ण रूपमा सक्सेस हुन्छ, तयार हुन्छ। अब यो कसरी लगाउने, वाटरमार्क कसरी लगाउने, वाटरमार्क कसरी बनाउने, ब्यानर कसरी बनाउने, ब्यानर कसरी लगाउने, लोगो कसरी बनाउने, लोगो कसरी लगाउने भन्ने विषयमा तपाईँलाई म आगामी भिडियोमा जानकारी गराउनेछु। आजलाई यो भिडियोबाट बिदा पाऊँ। धन्यवाद।